आज म तपाईहरुको माझमा हिब्रू भाषाको बारेमा भन्दा पनि हिब्रू भाषामा बोलिने केही शब्द बोलचालको भाषामा बोलिने एकदम रेगुलरली युज हुने धेरै युज हुने शब्दहरू अथवा कन्भर्सेसनहरू लिएर आएको छु। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, ल लाइक, सब्स्क्राइब, शेयर्स गर्न एकदमै नभुल्नुहोला, किनकि सबैको लागि युजफुल हुने कुराहरू हामीले एप्रिसिएट गर्नुपर्ने हुन्छ, सबैको माझसम्म आँखासम्म पुर्याउनु पर्ने हुन्छ। त्यही भएर पनि सेयर गर्न चाहिँ नभुल्नुहोला है त। अब म सुरु गर्दैछु, ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। उसले खान चाहन्छ। म तपाईहरुलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा भन्छु, त्यसपछि लास्टमा भने म तपाईहरुलाई हिब्रूमा भनिदिन्छु। एकदम ध्यान दिएर सुन्नुहोला। आजको यो सेसन चाहिँ एकदमै युजफुल हुनेवाला छ तपाईहरुको लागि। उसले खान चाहन्छ। He wants to eat. हु रोचे ले ओखेल। केटा मान्छेलाई हु भन्ने गरिन्छ। मैले पहिलाको सिरिजहरुमा पनि भनेको छु, केटा मान्छेलाई के भन्ने, केटी मान्छेलाई के भन्ने, उनीहरूलाई के भन्ने, खानालाई के भन्ने, हैन। यस्तो कुराहरुमा तपाईहरुलाई पहिले भनेको छु। पहिला अगाडिको पनि सिरिजहरु बनेको छन्। त्यो सिरिजहरुमा गएर सुन्नु होला ध्यान दिएर है त। उसले खान चाहन्छ। He wants to eat. हु रोचे ले ओखेल। उनले खान चाहन्छिन्। She wants to eat. He रोचा ले ओखेल। ऊ खाँदैछ। He eats. हु ओखेल। हु ओखेल। केटा मान्छेलाई हु भनेर लाग्छ। मेल र फिमेल जेन्डर छुटाउनु पर्ने हुन्छ हिब्रू भाषामा पनि, जसरी हामीले नेपाली भाषामा छुटाएको जस्तै अरू ल्याङ्ग्वेजहरुमा छुटाएको जसरी हिब्रू भाषामा पनि केटा मान्छे र केटी मान्छेलाई छुट्याएर बोल्नु पर्ने हुन्छ। केटा मान्छेलाई हु भन्ने गरिन्छ भनेदेखि केटी मान्छेलाई ही भनेर भन्ने गरिन्छ है त। He eats. He eats. ऊ खाँदैछ। हु ओखेलेत। हिब्रूमा भन्दाखेरि हु ओखेलेत। हु ओखेल भन्दिउँ है त। उनी खाँदैछिन्। She eats. He ओखेलेत। के भयो? हिब्रूमा भयो। ही ओखेलेत भयो। अब त्यही कुरालाई अर्को कुरा भनौँ। ऊ हिब्रू सिक्दैछ। He learns Hebrew. अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि हु लोमेद इब्रित। हु लोमेद इब्रित। सरी, यहाँ अलिकति मिस्टेक भएको रहेछ लेख्नमा। हु लोमेद इब्रित भयो त। यसलाई भन्छ हिब्रूमा भनेको है यो चाहिँ। अब उनी हिब्रू सिक्दैछिन्। She learns Hebrew. अब त्यही कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि ही लोमेदेत इब्रित। कसरी भन्न सकिन्छ? ही लोमेदेत इब्रित भनेर भन्ने गरिन्छ है त। उसले गर्दैछ। उसले केही काम गर्दै होला, खाँदै होला, बस्दै होला, गाडीमा जाँदै होला, जेसुकै whatever जेसुकै गर्दै होला हैन। अब हामीले यहाँनिर चाहिँ उले गर्दैछ भनेर अहिले हाललाई चाहिँ उसले गर्दैछ भनेर सिक्नबाट सुरु गरौँ है त। उसले गर्दैछ। He does. हु ओसे। यो भयो हिब्रू है त। ऊ ओसे। हु ओसे। ही ओसा। सरी, उनी गर्दैछिन्। She does. He ओसा। उनी गर्दैछिन्। She does. इङ्ग्लिसमा भन्दाखेरि, हिब्रूमा भन्दाखेरि ही ओसा। केटी मान्छेलाई के भनिन्छ? ही भनिन्छ है त। ही ओसा। यो भयो हिब्रूमा है त। तिनीहरू घर जाँदैछन्। तिनीहरू घर जाँदैछन्। They are going home. They are going home. अब यही कुरालाई हिब्रूमा भन्दाखेरि हेम ओल्खिम ले बबाइत। हेम ओल्खिम ले बबाइत अथवा हेम ओल्खिम बाइत पनि भन्न सकिन्छ। सरी, त्यसमै अब हेम ओल्खिम ले अबाइत भन्न सकिन्छ। म चाहिँ इजी सर्टकटमा भनेर भन्छु हैन। त्यही भएर अब यहाँ पढाउँदा त त्यसरी भन्न मिल्दैन। त्यही भएर एकदम लङ वेमा म जाँदैछु तपाईहरुलाई बुझाउनको लागि, सजिलो होस् तपाईहरुलाई सुरुमै बुझ्नको लागि भनेर हैन। हेम ओल्खिम ले अबाइत भनेर भनिदिन्छु म चाहिँ एकदम सर्टकट वेमा है। अब तपाईहरुलाई जसरी सजिलो हुन्छ त्यसरी बुझ्दा हुन्छ।
अब डेफिनेटली पनि अब हाम्रो नेपाली प्रोनाउन्सिएसन अब सानोदेखि हामीले अर्कै टाइपको बोलेको हुन्छ। अब इजरायल आइसकेपछि अब त्यो हिब्रो बोल्दैमा हाम्रो त्यो फ्लुएन्सी हिब्रोमै जसरी इजरायलीहरूले बोल्छ त्यही ल्याङ्ग्वेजमा त्यही वेमा जान चाहिँ अलिकति डिफिकल्ट हुन्छ बिगिनिङ्समा होइन। पछि बिस्तारै गइसकेपछि आफसे आफ हुने कुराहरू हो। त्यही भएर अहिले पनि मैले पनि सिकाउँदाखेरि त्यति फ्लुएन्ट वेमा नजान पनि सक्छ। त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। आई एम भेरी सरी फर द्याट। तिनीहरू के भनिरहेका छन्? तिनीहरू के भनिरहेका छन्? वाट दे आर सेइङ, वाट दे आर सेइङ। अब त्यही कुरालाई हिब्रोमा भन्दाखेरि मा हेम उम्रिम। तिनीहरूलाई के भन्दो रहेछन्? हेम भनेर भन्दो रहेछ। मा हेम उम्रिम, मा हेम उम्रिम भनेर भन्ने गर्दो रहेछ है त। तिनीहरू आफ्नो देश फर्कदैछन्, तिनीहरू आफ्नो देश फर्कदैछन्, तिनीहरू आफ्नो देश फर्कदैछन्। दे रिटर्न टु देयर ओन कन्ट्री, दे रिटर्न टु देयर ओन कन्ट्री। अब यही कुरालाई हिब्रोमा भन्दाखेरि हेम खोज्रिम ले आरेज सेलाइम, हेम खोज्रिम ले आरेज सेलाइम। कसरी भनिँदो रहेछ हिब्रोमा? एकदम ध्यान दिएर सुन्नु होला है त। हेम खोज्रिम ले आरेज सेलाहिम भनेर भन्दो रहेछन् है त। हामी उनीहरूलाई हेर्दछौँ, हामी उनीहरूलाई हेर्दछौँ, हामी उनीहरूलाई हेर्दछौँ। We look to them, we look to them। अब यही कुरालाई हिब्रोमा भन्दाखेरि कसरी भन्ने गरिन्छ भनेदेखि अनाख्नो मिस्तक्लिम अनाख्नु मिस्तक्लिम लाइम, यसरी लेखिदिउँ। अनाख्नु मिस्तक्लिम लाइम, हामी उनीहरूलाई हेर्दैछौँ। We look to them, we look to them। अब यही कुरालाई हिब्रोमा भन्दाखेरि कसरी भन्न सकिन्छ? अनाख्नु मिस्तक्लिम लाइम, अनाख्नु मिस्तक्लिम लाइम। कसरी भन्न सकिँदो रहेछ हिब्रोमा? अनाख्नु मिस्तक्लिम लाइम भनेर भन्ने गरिन्छ। यसलाई भयो हिब्रोमा भनेको है, HEBREW। यसलाई चाहिँ मैले हिब्रोमा भनेको अनाख्नु मिस्तक्लिम लाइम। अब अर्को कुरा भन्न जाँदैछु म तपाईँहरूलाई। आई डोन्ट हियर देम, 30 नम्बरमा फर्स्टमा मैले तपाईँहरूलाई मैले फर्स्टमा तपाईँहरूलाई नेपालीमा भन्दै थिएँ नि, ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस्। फर्स्टमा नेपालीमा भनिदिन्छु है त म। मैले तिनीहरूले भनेको सुनिन, तिनीहरूले भनेको सुनिन। अब सुनिन त भन्न डेफिनेटली पाइन्छ नि त होइन, सुन्यो कि सुनेन भन्न पाइँदैन त, डेफिनेटली पाइन्छ नि। त्यही भएर भन्दैछु होइन, मैले तिनीहरूले भनेको सुनिन भनेर भन्नु पर्यो। अब त्यही कुरालाई हिब्रोमा भन्दाखेरि इङ्ग्लिसमा भन्दाखेरि आई डोन्ट हियर देम, आई डोन्ट हियर देम भयो है त इङ्ग्लिसमा। अब त्यही कुरालाई हिब्रोमा भन्दाखेरि हामीले कसरी भन्दो रहेछौँ भनेदेखि आनी, म भनेको आनी भइहाल्यो, तपाईँहरूलाई थाहा नै छ है। आनी लो सोमिया ओताम, आनी लो सोमिया ओताम भनेर भन्ने गरिन्छ। मैले तिनीहरूले भनेको सुनिन भनेर भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा आई डोन्ट हियर देम। अब त्यही कुरा हिब्रोमा भन्दाखेरि आनी लो सोमिया ओताम भनेर भन्ने गरिन्छ है त। अर्को कुरामा जाउँ अब। तिनीले भुइँ सफा गरिन्, तिनले भुइँ सफा गरिन्। अब यो केटी मान्छेलाई भनेको हो होइन। तिनीले
भुइँ सफा गरिन्। तिनीले भुइँ सफा गरिन् हैन। अब त्यही कुरालाई इङ्ग्लिसमा भन्दाखेरि सी washed the floor. She washed the floor. अब त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि he सतफा एत रिच्पा भनेर भन्ने गरिन्छ। तिनीहरूले भुइँ सफा गरिन्। तिनीहरूले भुइँ सफा मिस्टेक भएछ यहाँनिर। तिनीहरूले भुइँ सफा गरिन्। तिनीहरूले भुइँ सफा गरिन् भनेर भन्यो। अब त्यही कुरालाई इङ्ग्लिसमा भन्दाखेरि सी वास्ड द फ्लोर भयो त। अब त्यसलाई हिब्रूमा कसरी भन्ने गरिन्छ भनेदेखि ही, अब केटी मान्छेलाई हि भनिन्छ भने त तपाईँहरूले बुझिसक्नु भयो होला, मैले यति लामो अघिदेखि पढाउँदा हैन। सी वास्ड द फ्लोर भनेर इङ्ग्लिसमा भनिन्छ भनेदेखि हिब्रूमा ही सतफा एत रिच्पा, भुइँलाई के भन्दो रहेछ रिच्पा, यसलाई भुइँ भन्दो रहेछ है जमिन। ही सतफा एत रिच्पा भनेर भन्ने गरिन्छ। अब 15 नम्बरमा जाउँ। तिनीहरू के सोध्न चाहन्छन्? तिनीहरू के सोध्न चाहन्छन्? तिनीहरू के सोध्न चाहन्छन् भनेर भन्दाखेरि अब त्यही कुरालाई हामीले इङ्ग्लिसमा के भन्दछौँ भनेदेखि what they want to ask. what they want to ask भनेर मैले इङ्ग्लिसमा सोधेँ। अब त्यही कुरालाई हिब्रूमा कसरी सोध्ने भनेदेखि मा हेम रोचिम ले लिसोल। मा हेम रोचिमले लिसोल। तिनीहरू के सोध्न चाहन्छन् what they want to ask भनेर इङ्ग्लिसमा भनिन्छ भनेदेखि हिब्रूमा मा हेम रोचिम ले लिसोल भनेर भन्न सकिन्छ। अब अर्को भन्न जाँदैछु। यो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो लाग्न सक्छ। यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है। यदि बोइज हुनुहुन्छ भनेदेखि चाहिँ ध्यान दिएर सुन्नु होला, गर्ल्स हुनुहुन्छ भने पनि ठिकै छ, त्यसलाई ट्रान्सफर गरिदिउँ न हामी होइन, के छ र। मैले अहिले मात्रै, सुन्नुहोस् है ध्यान दिएर, के आउला जस्तो छ है अब यहाँ। मैले अहिले मात्रै मेरो केटी साथीलाई ओ माई गस भेटे। मैले अहिले मात्र मेरो केटी साथीलाई भेटेँ। अब यही कुरालाई हामीले इङ्ग्लिसमा भन्दाखेरि आई जस्ट मेट माई गर्लफ्रेन्ड। ओ माई गड, गर्लफ्रेन्ड। आई जस्ट मेट माई गर्लफ्रेन्ड इङ्ग्लिसमा भयो। अब यही कुरालाई हामीले नेपालीमा भन्दाखेरि आनी राख अक्साव पगास्ती ले खबेरा सेली। मैले अहिले मात्र मेरो केटी साथीलाई भेटेँ। यो कुरा नेपालीमा भयो। अब इङ्ग्लिसमा भन्दाखेरि आई जस्ट मेट माई गर्लफ्रेन्ड भनेर इङ्ग्लिसमा भनियो। आहा कति राम्रो है सुन्नमा नि, हेत्तेके। अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि आनी राख अक्सा पगास्ती ले खबेरा सेली। आनी राख अक्सा पगास्ती ले खबेरा सेली। सरी अलिकति त्यहाँ मिस्टेक भएछ। आनी राख अक्सा पगास्ती ले खबेरा सेली। आनी राख अक्सा पगास्ती ले खबेरा सेली भनेर भन्न सकिन्छ।
अब केटीलाई त भेट्यो, केटी साथीलाई होइन, अब के गिफ्ट दिएछ भनेर पनि सुनौँ है त हामी ध्यान दिएर। के दिँदो रहेछ भनेर पनि, केही दिएको छ कि छैन भनेर पनि बुझौँ है त। उनले मेरो लागि उपहार रहेछ है, केही किनेको रहेछ है त भनेपछि उपहार किनिन्। उनले मेरो लागि उपहार किनिन्। She bought a gift for me. उनले मेरो लागि उपहार किनिन्। इङ्ग्लिसमा भन्दाखेरि she bought a gift for me. अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि he, केटी मान्छेलाई he भनिन्छ है, he कनित मताना, गिफ्टलाई मताना भनिन्छ हिब्रूमा, एकदम ध्यान दिएर सुन्नु होला है। गिफ्ट भनेको यसलाई चाहिँ म तपाईँहरूलाई इङ्ग्लिसमा पनि लेखिदिन्छु है। गिफ्ट भनेको मताना। हि कनित मताना बिस्बिल्ली, सुन्नु है ध्यान दिएर। उनले मेरो लागि उपहार किनिन् भनेर भन्दाखेरि इङ्ग्लिसमा सी बौट अ गिफ्ट फर मी। अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि हि कनित मताना बिस्बिल्ली, मताना भनेको गिफ्ट, हि केटी मान्छेलाई हि भनिन्छ, हि कनित मताना बिस्बिल्ली भनेर भन्ने गरिन्छ है त। कस्तो खुसी लाग्यो होला नि तपाईँहरूलाई गर्लफ्रेन्ड अनि त्यसपछिबाट उपहार भन्ने शब्दहरू आउँदाखेरि। रमाइलो लाग्छ, सिक्नुपर्छ ल्याङ्ग्वेज। रामले बास्केट बल खेल्यो। राम, सीता, हरि, गीता जोसुकै राख्नु, वेभर वाट एभर डजन्ट म्याटर है। रामले बास्केटबल खेल्यो। राम प्लेड बास्केटबल। राम प्लेड बास्केटबल। अब हामीले यही कुरालाई हिब्रूमा कसरी भन्ने भनेदेखि राम सखाक कदुर साल भनिन्छ है बास्केटबललाई। रामले बास्केटबल खेल्यो। राम प्लेड बास्केटबल। अब त्यही कुरालाई हिब्रूमा कसरी भनिँदो रहेछ, राम सखाक कदुर साल है त। अब वेयर आर यु गोइङ, तिमी कहाँ जाँदैछौ भनेर सोध्नु पर्ने भयो त। तिमी कहाँ जाँदैछौ, यो चाहिँ एकदम इम्पोर्टेन्ट है हजुर। तिमी कहाँ जाँदैछौ। अब यही कुरालाई हामीले इङ्ग्लिसमा भन्दाखेरि वेयर आर यु गोइङ। अब हामीले त्यही कुरालाई हिब्रूमा भन्दाखेरि एफो आत ओलेखेत, हाम्रो हिब्रूमा कसरी भनिन्छ भनेदेखि तिमी कहाँ जाँदैछौ, वेयर आर यु गोइङ, एफो आत ओलेखेत भनेर भनिन्छ भनेदेखि। अब यही कुरालाई केटा मान्छेलाई भन्नु पर्यो भनेदेखि एफो आता ओलेख भनेर भनिन्छ है त। अब उसले भन्यो म कामको लागि सहर जाँदैछु भनेर भने। यही कुरालाई इङ्ग्लिसमा भन्दाखेरि आई एम गोइङ टु टाउन फर वर्क। म कामको लागि सहर जाँदैछु भनेर उसले भन्यो। आई एम गोइङ टु टाउन फर वर्क भनेर भन्यो इङ्ग्लिसमा। अब यसलाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि आनी ओलेखेत
अबुदा अबुदा भनेर भनिन्छ है त। अनि ओले खेत ले अबुदा, अनि अनि ओले खेत ले इर भनिन्छ, इर ले अबुदा। म कामको लागि सहर जाँदैछु भन्नु पर्यो भने अनि ओले खेत ले इर, सहर भनेको इर ले अबुदा, यसलाई सहर भनिन्छ है। इरलाई के भन्छ? सहर। अनि ओले खेत ले इर ले अबुदा, म कामको लागि सहर जाँदैछु। अब अर्कोमा मैले सोधेर ल, यहाँबाट कति टाढा छ भनेर सोधेँ है त। यहाँबाट कति टाढा छ भनेर सोधेँ मैले। त्यही कुरालाई इङ्ग्लिसमा सोद्धाखेरि हाउ फार फ्रम हियर, यहाँबाट कति टाढा छ भनेर सोधेँ है त। अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कामा रखोक मी पो, यहाँबाट कति टाढा छ भनेर सोध्नु पर्यो भने हाउ फार फ्रम हियर, यो इङ्ग्लिसमा भयो। अब हिब्रूमा भन्दाखेरि कामा रखोक मी पो, कामा रखोक मी पो, कामा रखोक मी पो है त। अब हामी 21 मा जाउँ है। के म तिमीसँग जान सक्छु? के म तिमीसँग जान सक्छु? के म तिमीसँग जान सक्छु भनेर कसैलाई रिक्वेस्ट गर्यो है त। मे आई गो विथ यु, मे आई गो विथ यु भनेर सोध्यो। अब त्यही कुरालाई कसरी सोध्ने हिब्रूमा भन्दाखेरि के म तिमीसँग जान सक्छु, इङ्ग्लिसमा भन्दाखेरि मे आई गो विथ यु। अब त्यसलाई हिब्रूमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि अनि अखोल लेलेखेत इताख भनिन्छ है। अब यसमा म तपाईँहरूलाई केटा मान्छे र केटी मान्छेलाई भन्नु छुटेको छु है। अब यसमा केटा मान्छेलाई सोध्नु पर्यो भनेदेखि, केटा मान्छेलाई भन्नु पर्यो भनेदेखि मे आई गो विथ यु भनेर भन्नु पर्यो भनेदेखि अनि अखोल लेलेखेत इताख भनेर सोधिन्छ है। अब केटा मान्छेलाई सोध्नु पर्यो भनेदेखि अनि या खोल लेलेखेत इत्खा भनेर सोध्नु पर्ने हुन्छ। केटा मान्छेलाई इत्खा भनेर सोध्नु पर्ने हुन्छ है। के म तिमीसँग जान सक्छु भनेर सोधेको। म चाहिँ अब युजली मैले बोल्ने डेली भाषामा चाहिँ, डेली युजमा चाहिँ म कसरी बोल्छु भनेदेखि यही कुरालाई होइन, अनि यो खोला लेलेखेत इताख भनेर सोध्ने गर्छु है। म चाहिँ फेरि म चाहिँ एकदमै अब कस्तो भनेदेखि जसरी बोल्दा मलाई इजी हुन्छ म त्यसरी नै बोलिदिन्छु। अब यहाँ चाहिँ तपाईँहरूलाई पढाउनु पर्ने भएको भएर एकदम एक्ज्याक्टली बोल्न पर्ने भएको भएर त्यसरी बोल्दैछु मैले होइन। मैले आफ्नो डेली लाइफमा मैले काममा युज गर्ने वर्ड्सहरूमा चाहिँ म यसरी बोल्छु है। मैले जसरी अहिले बोल्दैछु नि, अनि यो खोला लेलेखेत इताख भनेर सोध्छु केटी मान्छे हो भनेदेखि, अनि यो खोला लेलेखेत इताख भनेर सोध्छु। यदि केटा मान्छे हो भनेदेखि अनि यो खोला लेलेखेत इत्खा भनेर सोध्छु। जसरी इजी हुन्छ मलाई म त्यसरी नै बोल्छु। तपाईँहरूलाई पनि पछि अब बोल्दै गएपछि जसरी इजी लाग्छ त्यसरी नै बोल्न सक्नुहुन्छ है त। ओके भनेर भने है त मैले। हुन्छ ठिक छ जाउँ किन नहुने भनेर भने है त। हुन्छ ठिक छ जाउँ न किन नहुने, किन नहुनु जान भइहाल्छ नि भनेर भने है त। ओके कम अन वाइ नट भनेर सोधेँ, भनेर भने है त। ठिक छ नि किन जान नहुने जाउँ न त सँगै। ओके कम अन वाइ नट भनेर भने है त मैले। कम अन वाइ नट भनेर भने है त इङ्ग्लिसमा। अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि बेसेदर, ठिक छ भनेको चाहिँ बेसेदर हो है। बेसेदर ओ लामालो, ठिक छ
किन जान्न भने जान भइहाल्छ नि भनेर भन्दाखेरि ओ बेसार ओ लामालो किन जान नसक्नु जान भइहाल्छ नि भनेर भनेको है यो चाहिँ। अब हामी त्यहाँ कहाँ पुग्छौँ भनेर सोध्नु पर्ने भयो। सरी कति बजी कतिखेर पुग्छौँ भनेर सोध्नु पर्यो है त। त्यसलाई अन्तिममा हो यो चाहिँ, लास्टमा भयो। अब यो कन्भर्सेसनको एन्ड हो है हजुर यो चाहिँ। त्यहाँ हामी कहिले कहिले पुग्दछौँ भनेर भने। अब यही कुरोलाई इङ्ग्लिसमा भन्दाखेरि when we reach there, त्यहाँ हामी कहिले पुग्दछौँ भनेर सोधेँ है। अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि मताई अनाख्नु हामी भनेको अनाख्नु है, अनाख्नु मगिम सामा भनेको सामा भनेको चाहिँ त्यहाँ हामी त्यहाँ हामी कहिले पुग्दछौँ भनेर नेपालीमा सोधेँ मैले होइन। त्यही कुरालाई हामीले इङ्ग्लिसमा भन्दाखेरि when we reach there भनेर भन्ने गरिन्छ होइन। अब त्यही कुरालाई हामीले हिब्रूमा सोद्धाखेरि कसरी सोध्न सकिन्छ भनेदेखि मताई अनाख्नु मिगिम सामा, मताई अनाख्नु मिगिम सामा। म चाहिँ यसरी भन्ने गर्छु, मताई अनाख्नु मिगिम सामा भनेर भन्न सकिन्छ। अब यो अन्तिम हो है, ध्यान दिएर सुन्नु होला। हामी छोटो समयमा पुग्दछौँ, हामी एकदम छिटो छोटो समयमा पुग्दछौँ भने। अब यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भन्न सकिन्छ इङ्ग्लिसमा we reach there very shortly, we reach there very shortly भनेर भने। अब हामीले त्यसलाई हिब्रूमा भन्दाखेरि अनाख्नु मगिम सामा युतेर मुग्दाम सुन्नु होला है त। हामी छोटो समयमा नै पुग्दछौँ। मैले तपाईँहरूलाई भन्दैछु होइन। अब उसले सोध्यो कन्भर्सेसनमा, उसले सोध्यो कि हामीलाई त्यहाँ पुग्न कति टाइम लाग्छ होला भनेर सोध्यो। अब त्यही कुरालाई हामी छोटो समयमा पुग्दछौँ भनेर भने रिप्लाई गर्नुपर्ने भयो। वी रिच देयर भेरी सर्टली भनेर इङ्ग्लिसमा भन्न सकिन्छ भनेदेखि त्यही कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि अनाख्नु मगिम सामा युतेर मुग्दाम, अनाख्नु मगिम सामा युतेर मुग्दाम भनेर भन्न सकिन्छ है त। अब म तपाईँहरूलाई होइन यति त अहिलेको लागि कन्भर्सेसन भयो, एउटा एकदमै सर्ट कन्भर्सेसन भयो होइन। म अब भने तपाईँहरूलाई केही वर्ड्सहरू भन्न चाहँदैछु। आई होप दिस इज भेरी युजफुल फर यु अल है। म तपाईँहरूलाई एकदमै छोटो वर्ड्सहरू भन्न चाहँदैछु त, वर्ड्सहरू होइन। अलिकति हामी कलर चेन्ज गरौँ है, धेरै रेड भयो पनि तपाईँहरूलाई एकदम बोरिङ लाग्न सक्छ। वर्ड्सहरू है त, हिब्रू वर्ड्सहरू है त। अब चाहिँ हामीले पढ्न जाँदैछौँ अब चाहिँ हिब्रू वर्ड्स। अब हिब्रू वर्ड्समा पनि ध्यान दिएर सुन्नु होला है त। एकदमै म छिटो भन्न जाँदैछु, एकदम ध्यान दिएर सुन्नु होला, हेर्दै गर्नु होला, नोट गर्नु होला है त। तपाईँहरूलाई सजिलो लाग्न सक्छ पछि, किनकि सुन्दाखेरि इजी लाग्छ होइन, तर फेरि सुनेर छोडिदिएपछि फेरि बिर्सिन्छ है फेरि। त्यही भएर एकदम सुनेर पनि टिप्ने पनि बानी गर्नु होला। एक्लैलाई इङ्ग्लिसमा के भनिन्छ? एलोन है। यो इङ्ग्लिसमा भयो, यो नेपालीमा भयो, लास्टमा हिब्रूमा भयो है। एक्लै इङ्ग्लिसमा भनिन्छ एलोन, हिब्रूमा भनिन्छ लेबाद। नेपालीमा एक्लो, इङ्ग्लिसमा एलोन, हिब्रूमा लेबाद।
सँग सँग नेपालीमा सँग इङ्ग्लिसमा विथ हिब्रूमा भन्दाखेरि इम हिब्रूमा भन्दाखेरि इम भनेर भन्ने गरिन्छ बाहेक नेपालीमा बाहेकलाई इङ्ग्लिसमा विदाउट भन्ने गरिन्छ इङ्ग्लिसमा भनेदेखि हिब्रूमा कस्तो के भनिन्छ ब्ली हिब्रूमा के भनिन्छ ब्ली हिब्रूमा के भनिन्छ बाहेकलाई विदाउटलाई ब्ली भनेर भनिन्छ ब्ली अब अथवा वा कि नेपालीमा भयो अब यसलाई इङ्ग्लिसमा के भनिन्छ अर भन्ने गरिन्छ हैन त अब त्यही कुरालाई हिब्रूमा के भनिन्छ ओ हिब्रूमा के भनिन्छ ओ के भनिन्छ हिब्रूमा ओ भनेर भनिन्छ तललाई इङ्ग्लिसमा के भनिन्छ डाउन तललाई इङ्ग्लिसमा के भनिन्छ डाउन के भनिन्छ डाउन अब हिब्रूमा भन्दाखेरि ले माता हिब्रूमा भन्दाखेरि ले माता हिब्रूमा भन्दाखेरि ले माता अब अगाडि नेपालीमा भन्दाखेरि इङ्ग्लिसमा भन्दाखेरि इन फ्रन्ट अब यही कुरालाई हिब्रूमा भन्दाखेरि मूल अगाडि इन फ्रन्ट मूल पछाडि ब्याक इङ्ग्लिसमा हिब्रूमा भन्दाखेरि अखोरा पछाडि ब्याक अखोरा पछाडि नेपालीमा भयो ब्याक इङ्ग्लिसमा भयो हिब्रूमा भन्दाखेरि अखोरा मात्र नेपालीमा मात्र इङ्ग्लिसमा ओन्ली हिब्रूमा भन्दाखेरि राख मात्र नेपालीमा इङ्ग्लिसमा ओन्ली हिब्रूमा राख पनि नेपालीमा पनि इङ्ग्लिसमा अल्सो भनिन्छ भनेदेखि त्यही कुरालाई हिब्रूमा भन्दाखेरि गाम भनेर भन्ने गरिन्छ है गाम पनि नेपालीमा इङ्ग्लिसमा अल्सो नेपालीमा गाम एक पटक फेरि वन्स मोर नेपालीमा इङ्ग्लिसमा भन्दाखेरि त्यसलाई वन्स मोर भनिन्छ नि तपाईँहरूलाई थाहा नै होला इङ्ग्लिसमा त इङ्ग्लिसमा एकपटक फेरि भन्ने शब्दलाई इङ्ग्लिसमा वन्स मोर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ ओदपाम के भनिँदो रहेछ ओदपाम भनेर भनिँदो रहेछ अब अर्को एक इङ्ग्लिसमा भन्दाखेरि वान मोर प्लिज भनेर केही कुरा रिक्वेस्ट गरेर माग्छौँ नि हामी होइन त्यसलाई वान मोर भनिन्छ भनेदेखि इङ्ग्लिसमा हिब्रूमा चाहिँ ओद एक हात भनिन्छ है ओद एक हात हिब्रूमा के भनिन्छ ओद एक हात भनेर भन्ने गरिन्छ र नेपालीमा भन्यो त्यसलाई इङ्ग्लिसमा के भनिन्छ एन्ड भनिन्छ भनेदेखि हिब्रूमा के भनिँदो रहेछ वे तर नेपालीमा भयो इङ्ग्लिसमा के भयो बट हिब्रूमा त्यसलाई के भनिन्छ अवल 13 नम्बरमै त मा हिब्रूमा इङ्ग्लिसमा मालाई के भनिन्छ इन अर एट भनिन्छ है वे हिब्रूमा के भनिँदो रहेछ मालाई वे हिब्रूमा के भनिँदो रहेछ मालाई वे किनकि अब इङ्ग्लिसमा किनकिलाई के भनिन्छ बिकज इङ्ग्लिसमा किनकिलाई बिकज भनिन्छ भनेदेखि हिब्रूमा बिगलाल हिब्रूमा बिगलाल भनिन्छ है बिगलाल नेपालीमा किनकि इङ्ग्लिसमा बिकज भनिन्छ भनेदेखि त्यही शब्दलाई हिब्रूमा
भिगलाल भनेर भन्ने गरिन्छ। सायद सायद इङ्ग्लिसमा मेबी, हिब्रूमा भन्दाखेरि उलाई भनेर भन्ने गरिन्छ है। पहिलो पहिलोलाई इङ्ग्लिसमा फर्स्ट भन्ने गरिन्छ भने हिब्रूमा रिसोन। हिब्रूमा के भनिन्छ पहिलोलाई? रिसोन। हिब्रूलाई के भनिँदो रहेछ पहिलोलाई? रिसोन। अन्तिमलाई लास्ट इङ्ग्लिसमा भन्ने गरिन्छ भनेदेखि अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि आखारोन भनेर भन्ने गरिन्छ। के भनिँदो रहेछ हिब्रूमा? अन्तिमलाई आखारोन। अब अहिले हामी अहिले भनौँ है त। अहिलेलाई इङ्ग्लिसमा के भनिन्छ? नाउ। अहिलेलाई इङ्ग्लिसमा के भनिन्छ? नाउ। अब हिब्रूमा भन्दाखेरि अक्साब। हिब्रूमा अहिलेलाई अक्साब भन्ने गरिन्छ। अहिलेलाई के भनिन्छ? अक्साब। पछि इङ्ग्लिसमा पछिलाई लेटर भन्ने गरिन्छ नि। इङ्ग्लिसमा पछिलाई लेटर भन्ने गरिन्छ भनेदेखि लेटर। अब हिब्रूमा भन्दाखेरि आखरकाख। हको प्रोनाउन्सिएसन त्यति हुँदैन है इजरायलमा, हिब्रू ल्याङ्ग्वेजमा, त्यो पनि भनिदिइहालौँ। अब यसको पछाडि रिजन चाहिँ धेरै छन् भन्छन् होइन। अब त्यो मलाई पनि थाहा छैन एकदमै क्लियरली ट्रुथ एकदम बेसमा नबसिकन चाहिँ तपाईँहरूलाई भन्दिनँ म होइन। त्यही भएर हको प्रोनाउन्सिएसन त्यति धेरै हुँदैन इजरायलमा। अहिलेलाई यति नै भनेर बुझ्नुहोस्। पछिलाई आखरकाख भनेर भन्ने गरिन्छ है त। सरी, पछिलाई आखरकाख भनेर भन्ने गरिँदो रहेछ। चाँडैलाई इङ्ग्लिसमा अर्ली भन्ने गरिन्छ भनेदेखि हिब्रूमा मुकदाम। चाँडैलाई के भनिँदो रहेछ? मुकदाम। चाँडैलाई के भनिँदो रहेछ? मुकदाम। ढिलालाई लेट भन्ने गरिन्छ भनेदेखि इङ्ग्लिसमा, हिब्रूमा भन्दाखेरि मुखार भनिन्छ है। हिब्रूमा लेटलाई मुखार, ढिलालाई लेटलाई इङ्ग्लिसमा भयो होइन। ढिलालाई मुखार भन्ने गरिन्छ है। अघि भन्नु पऱ्यो भने इङ्ग्लिसमा बिफोर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि लिफ्नाई। बिफोर अघिलाई हिब्रूमा भन्दाखेरि लिफ्नाई भन्ने गरिन्छ। अघिलाई हिब्रूमा लिफ्नाई भनेर भन्ने गरिन्छ। के भन्ने गरिन्छ? अघिलाई लिफ्नाई। हस् त, आजको लागि यति नै। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूलाई फलदायी नै भयो होला होइन। आजको एपिसोडमा अथवा आजको सिरिजमा चाहिँ मैले तपाईँहरूलाई हिब्रू ल्याङ्ग्वेजमा बोलिने थोरै कन्भर्सेसन डेली युजमा युज हुने होइन। डेली युज भन्दा नि एकदमै इजी वेमा बोलचाली भाषामा युज हुने कुरा प्लस हिब्रूको केही सर्टकट वर्डहरू पढाएको छु, वर्ड्सहरू। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले टिप्नु भएको होला। नटिप्नु भएको भने टिप्दै पढ्नुहोस्, एकदमै सजिलो छ हिब्रू। मैले इङ्ग्लिसमा भनेको छु तपाईँहरूलाई, फर्स्टमा नेपालीमा भनिदिएँ, त्यसपछि इङ्ग्लिसमा भनेको छु, त्यसपछि लास्टमा भने हिब्रूमा भनेको छु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले बुझ्नुभयो होला। नेपाल अनलाइन स्कुल आजको यो हिब्रू क्लासमा मैले तपाईँहरूको माझमा मैले जुन अगाडि पहिला एउटा पोडकास्ट जस्तो खालको एउटा सिरिज बनाएको थिएँ होइन, त्यहाँ चाहिँ मैले नलेखिकन यत्तिकै मुखले मात्र भनेर चाहिँ एउटा अडियो बनाएको थिएँ, त्यो मिटिङ एन्ड ग्रिटिङ्स भन्ने होइन। आज चाहिँ म तपाईँहरूलाई त्यही टपिकमा लेखेर पढाउँदैछु। आशा गर्दछु मैले पढाएको कुराहरूलाई हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ, बुझ्नुहुनेछ, आफूले पनि मनन गर्ने हुनेछ होइन। अनि एउटा कुरा चाहिँ म हजुरहरूलाई याद दिलाइराखौँ होइन, हिब्रू इज नट माई नेटिभ ल्याङ्ग्वेज है। हिब्रू कुनै मेरो नेटिभ ल्याङ्ग्वेज होइन। मेरो पनि नेटिभ ल्याङ्ग्वेज नेपाली नै हो। त्यसकारण मैले आफूले सिकेको, बुझेको, पढेको ल्याङ्ग्वेज भएर चाहिँ मैले तपाईँहरूको माझमा राख्दैछु होइन। त्यही भएर ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला। आशा गर्दछु हजुरहरू यदि इजरायलमा हुनुहुन्छ भनेदेखि हजुरहरूलाई भाषा सिक्नलाई काम लाग्यो होइन। यदि नेपालमा अथवा अन्य कुनै देशमा हुनुहुन्छ भनेदेखि अब भाषा सिक्नु त एकदमै राम्रो कुरा हो होइन। ल्याङ्ग्वेज आउनु भनेको त राम्रो कुरा हो। अब हजुरहरूलाई
हिब्रूमा चाहिँ अब एबिसिडी हामीले इङ्ग्लिसमा एबिसिडी भनेर भनेको जस्तै जेडसम्म भनेको जस्तै अब हिब्रूमा एलेबेत गिमेल देलेत भन्ने हुन्छ होइन। अब त्यस्तो हिब्रू वर्ड्सहरू पढेर हजुरहरूले अब यहाँ आएर यहाँको युनिभर्सिटीमा आएर हिब्रू एबिसिडी पढ्ने पनि होइन, एलेबेत गिमेल देलेत भन्दै होइन, एबिसिडी भनेको जसरी। त्यही भएर मैले हजुरहरूलाई चाहिँ नेपालीमा लेखेर नेपाली नै भन्ने कोसिस गरेर इङ्ग्लिस पनि एड गरिदिएको छु होइन। ध्यान दिएर सुन्नु होला है त। आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुनिराख्नु भएको छ मैले पढाएको कुराहरूलाई। हजुरहरूलाई यदि मैले पढाएको कुराहरूमा यदि कुनै कन्फ्युजन भएदेखि, मैले पढाएको कुराहरू यदि हजुरहरूलाई कतै काहीँ रङ लाग्छ, अथवा म पनि मान्छे हो होइन, भन्दै जाँदाखेरि मैले पनि कुनै वर्ड्सहरू अब प्रोनाउन्सिएसन्सहरू रङ भन्न सक्छु होइन। रङ भन्न गएकोमा म त्यसको लागि क्षमा प्रार्थी छु अहिलेदेखि नै होइन। मैले हरेक भिडियोमा भन्ने कोसिस गरेको छु यो कुरालाई चाहिँ, तर पनि हजुरहरूले मिलाएर बुझिदिनु होला, सुनिदिनु होला है। आज म हजुरहरूलाई मैले जुन अगाडिको सिरिजमा एउटा अडियो बनाएको थिएँ मिटिङ्स एन्ड ग्रिटिङ्स भन्ने बारेमा, त्यो बारेमा चाहिँ मैले हजुरहरूलाई लेखेर नै भनेर बनाउँदैछु। ध्यान दिएर हेर्नु होला है त। मिटिङ्स अब रह्यो मिटिङ्स एन्ड ग्रिटिङ्स है। मिटिङ्स एन्ड ग्रिटिङ्सलाई चाहिँ हिब्रूमा चाहिँ ब्रखोत भनेर भनिन्छ, ब्रखोत भनेर भन्ने गरिन्छ। मिटिङ एन्ड ग्रिटिङ्सलाई चाहिँ हिब्रूमा ब्रखोत भनेर भन्ने गरिन्छ। अब यहाँ के चाहिँ पर्दो रहेछ त, ध्यान दिएर सुन्नुहोस् है त। फर्स्ट म तपाईँहरूलाई इङ्ग्लिसमा भन्दैछु, अनि म तपाईँहरूलाई लास्टमा हिब्रूमा भन्छु है त। थ्याङ्क यू नेपालीमा भन्नुपर्दा धन्यवाद भनिन्छ होइन, धन्यवाद। ओके, अब त्यही कुरालाई हिब्रूमा भन्दाखेरि चाहिँ तोदा रब्बा भनेर भन्ने गरिन्छ। अर्को रह्यो प्लिज, नेपालीमा भन्नुपर्दा कृपया भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ भाकाशा भनेर भन्ने गरिन्छ, भाकाशा होइन। अर्को रह्यो डोन्ट मेन्सन इट भन्नुको मतलब केही छैन, ठिक छ, केही छैन होइन, यानि कि ठिक छ अथवा ठिक छ, ठिकै छ भनेर भन्नुपर्दाखेरि चाहिँ हिब्रूमा चाहिँ लो दबार भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नु होला प्लिज। नाइस टु मिट युलाई इङ्ग्लिसमा भन्नुपर्दा हिब्रूमा नाइस टु मिट युलाई नेपालीमा भन्नुपर्दा चाहिँ तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनिन्छ होइन। तपाईँसँग भेटेर खुसी लाग्यो भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा नाइमेओद, हिब्रूमा मैले तल लेखेको भएर मैले यसमा हिब्रू भनेर नै लेखिदिएँ होइन। हिब्रूमा भन्नुपर्दा नाइमेओद भनेर भन्ने गरिन्छ। इट्स ओके लाई ठिक छ, ठिकै छ त भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ बेसेदर भनेर भन्ने गरिन्छ भनेदेखि एभ्रिथिङ इज ओके, सबै ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि चाहिँ हिब्रूमा अकोल बेसेदर भनेर भन्ने गरिन्छ होइन। अर्को रह्यो अल द बेस्ट अथवा अब गुड लक होइन, गुड लक भन्नु पऱ्यो भने कोल तोभ भनेर भन्ने गरिन्छ, कोल तोभ। ध्यान दिएर सुन्नु होला, म हजुरलाई लास्टमा एकचोटि फेरि रिपिट गर्छु होइन। कोल तोभ, हाउ इज गोइङ
कस्तो चल्दैछ, कस्तो चल्दैछ अथवा कस्तो छ हैन, अथवा कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ मनिषमा भनेर भन्ने गरिन्छ हैन। केटी मान्छेलाई चाहिँ भनेको है, त्यो चाहिँ मनिषमा भनेको चाहिँ। त्यसपछि अर्को रह्यो हाउ आर यु, तिमीलाई कस्तो छ, तिमीलाई कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भनेदेखि चाहिँ मास्लोमखा भनेर भन्न गरिन्छ हैन। अर्को रह्यो गुड मर्निङलाई शुभ बिहानी नेपालीमा भन्नुपर्दा शुभ बिहानी भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ बोकेर तोभ। यो भने यो चाहिँ डेली युजको लागि युज हुने कुराहरू है। यो अहिले जुन मैले हजुरहरूलाई यो ग्रिटिङ्सहरू भन्दैछु नि, यो कुराहरू भन्छ। जस्तो बोकेर तोभ भनेपछि कोही यदि बिहानमा भेट हुन्छ अथवा तपाईँ यदि केयर गिभर भिजामा आउनुभएको छ, काम गर्नुहुन्छ केयर टेकरको जसरी भनेदेखि हजुरहरूले अब इम्प्लोयरलाई बिहान उठेपछि गुड मर्निङ त भन्नुपर्ने हुन्छ। त्यतिखेर बोकेर तोभ मनिषमा हैन, शुभ बिहानी कस्तो छ तपाईँलाई भनेर सोधेको त्यो भनेको चाहिँ। गुड मर्निङ पछि गुड इभिनिङलाई शुभ सन्ध्या भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ एरेभ तोभ भनेर भन्ने गरिन्छ। अब अर्को रह्यो गुड आफ्टरनुनलाई हिब्रूमा चाहिँ चेहराइम तोभ भनेर भन्ने गरिन्छ दिनको टाइमलाई, शुभ दिनलाई चाहिँ। अब गुड नाइटलाई चाहिँ शुभरात्रि भनिन्छ हिब्रूमा, नेपालीमा शुभरात्रि भनेर भनिन्छ भनेदेखि हिब्रूमा अलिकति केरमेर भयो, लैला तोभ भनेर भन्छ। लैला मजनुको लैला होइन नि, फेरि यहाँनिर सुत्ने गुड नाइटवाला लैला तोभ भन्न खोजेको है मैले तपाईँहरूलाई। लैला तोभ भनेर भन्ने गरिन्छ अथवा भनिन्छ। कङ्ग्रेचुलेसन्स भन्नु पर्यो भनेदेखि हिब्रूमा बधाई छ, नेपालीमा भन्नुपर्दा भन्दियो होइन। नेपालीमा बधाई छ भनेर भनिन्छ भनेदेखि हिब्रूमा मजाल तोभ भनेर भन्ने गरिन्छ। अब गुड लकलाई पनि अब त्यही हो होइन। अर्कोमा भन्दाखेरि गुड लकलाई भन्दाखेरि बाचलखा भनेर भन्ने गरिन्छ। गुड स्याटरडे भनेर भन्नु पर्यो भनेदेखि गुड फ्राइडे भन्दा पनि गुड स्याटरडे नै भनिदिउँ होइन। गुड स्याटरडे भन्नु पर्यो भनेदेखि सब्बात सलोम भनेर भन्ने गरिन्छ हिब्रूमा। ह्याप्पी होलिडे भनेर भन्नु पर्यो भनेदेखि ह्याप्पी होलिडे भनेर भन्नु पर्यो भनेदेखि ह्याप्पी होलिडे अथवा ह्याप्पी फेस्टिभल भन्दियो होइन। यसमा अब भनेर भन्नु पर्यो भनेदेखि खाग समेयाख भनेर भन्ने गरिन्छ। अब हजुरहरूले एकदम ध्यान दिएर सुन्नु होला है त। म तपाईँहरूलाई यो शब्दहरूको चाहिँ एउटा कस्तो भनेदेखि कन्भर्सेसन भन्दा पनि सेन्टेन्स भन्दियो होइन। म सेन्टेन्स नै बनाएर तपाईँहरूलाई भन्दैछु एकचोटि दोहोऱ्याएर है। मिटिङ्स या ग्रिटिङ्सलाई हिब्रूमा ब्रखोत भनेर भन्ने गरिन्छ भनेदेखि म हजुरलाई एउटा सेन्टेन्स बनाएर सुनाउँदैछु। थ्याङ्क यू
नेपालीमा भन्नुपर्दा धन्यवाद, हिब्रूमा भन्नुपर्दा तोदा रब्बा। अब त्यसको सेन्टेन्स बनाउँदाखेरि कसरी बनाइन्छ भनेदेखि तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नु पऱ्यो भनेदेखि थ्याङ्क यू सो मच भन्नु पऱ्यो भने आर्बे आर्बे तोदा रब्बा लाख, केटी मान्छेलाई भन्नु पऱ्यो भने आर्बे आर्बे तोदा रब्बा लाख भनेर भन्ने गरिन्छ। प्लिज नेपालीमा भन्नुपर्दा कृपया, हिब्रूमा भन्नुपर्दा बाकस्सा, मलाई चिया दिनुहोस् न भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि तपाईँहरूलाई तबिली त्यही बेबाकस्सा, तबिली त्यही बेबाकस्सा, टीलाई त्यही भनिन्छ। मैले हजुरहरूलाई अगाडिको सिरिजमा पनि भनेको छु टीलाई के भन्ने, कफीलाई के भन्ने, ब्रेडलाई के भन्ने भनेर अगाडिको सिरिजहरूमा गएर सुन्न नभुल्नु होला है त। तबिली त्यही बेबाकस्सा भनेर भन्ने गरिन्छ। डोन्ट मेन्सन इट, केही छैन ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि अब अर्को छ लो द बार भनेर भन्ने गरिन्छ हिब्रूमा भनेदेखि त्यसलाई सेन्टेन्स बनाउँदाखेरि केही छैन ठिक छ, म ठिक छु होइन, केही छैन ठिक छ भन्नु पऱ्यो भनेदेखि अनि बेसेदर लो द बार, म ठिक छु केही छैन भनेर भनेको है। अब जस्तै अर्को रह्यो नाइस टु मिट यु, तपाईँसँग भेटेर खुसी लाग्यो भनेर हिब्रूमा नेपालीमा भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ नाइमे ओद, मैले माथि नअटेर तल लगेर भनेको छु, नाइमे ओद भनेर भनिन्छ भनेदेखि अब के भन्नु पर्यो, एउटा सेन्टेन्स अर्को पनि बनाइहालौँ हामी होइन। नाइस टु मिट युलाई तपाईँसँग भेटेर खुसी लाग्यो भनेर भन्नु पऱ्यो भनेदेखि हया नाइमे ओद हयोम ले फगस ओताख, हया नाइमे ओद हयोम ले फगस ओताख, तपाईँसँग भेटेर खुसी लाग्यो। अथवा नाइमे ओद ले लिरो तोता खयोम, तपाईँसँग भेटेर अथवा भेटेर आज खुसी लाग्यो भनेर भनेको। इट्स ओके, ठिक छ। जे बेसेदर भनेर हिब्रूमा भनिन्छ भनेदेखि जे बेसेदर भनेर हिब्रूमा भनिन्छ भनेदेखि अब यसको सेन्टेन्स बनाउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ भनेदेखि म ठिक छु अनि बेसेदर भनेर भन्न सकिन्छ होइन। अर्को रह्यो एभ्रिथिङ इज ओके भनेर भनेको छ, नेपालीमा त्यसलाई सबै ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ अकोल बेसेदर भनेर भनिन्छ भनेदेखि जस्तै अब सोध्नु पऱ्यो, क्वेसन सोध्नु पऱ्यो होइन, के तिम्रो सबै ठिकै छ, तिमीलाई सबै सन्चै छ भनेर सोध्नु पऱ्यो भनेदेखि हिब्रूमा चाहिँ मा अकोल बेसेदर इताख भनेर भनिन्छ। मा अकोल बेसेदर इताख, के सबै ठिकै छ तिमीलाई भनेर सोधेको। अल द बेस्ट भनेर भन्नु पऱ्यो भनेदेखि अब कसैको एक्जाम छ अथवा केही कामको लागि जाँदैछ भनेदेखि अल द बेस्ट त भन्नुपर्छ हामीले होइन। अल द बेस्ट गुड लक भनेर भनिन्छ भनेदेखि यसला खायो मिफकान कोलतोफ भनेर भनेको चाहिँ तपाईँको आज एक्जाम छ, बधाई छ भनेर गर्न लागिरहेको, तपाईँको आज एक्जाम छ, गुड लक अथवा बेस्ट अफ लक भनेर भनेको भनेदेखि तपाईँले चाहिँ कसरी भन्न सकिन्छ हिब्रूमा भनेदेखि यसला खायोम, केटी मान्छे भएको भएर यसला खायोम मिफकान, एक्जामलाई मिफकान भनेर भनिन्छ। यसला खायोम मिफकान कोलतोफ भनेर भन्ने गरिन्छ अथवा भन्न सकिन्छ। हाउ इज गोइङ, कस्तो चल्दैछ, ठिक छ भनेर भन्नु पऱ्यो भनेदेखि मनिषमा भनेर भन्न गरिन्छ। मनिषमालाई अब हिब्रूमा सेन्टेन्स बनाउँदाखेरि कोही मान्छे नयाँ भेट भयो तपाईँलाई होइन, अब सलोम बोकेर त भनेर भन्यो भनेदेखि गुड मर्निङ शुभ बिहानी भनेर भन्यो भनेदेखि त्यसमै एड गरेर मनिषमा कस्तो छ तिमीलाई भनेर सोध्ने गरिन्छ यहाँ इजरायलमा। हाउ आर यु, तिमीलाई कस्तो छ। हाई मासलुम खा, केटा मान्छेलाई सोद्धाखेरि मेल जेन्डरलाई हाई मासलुम खा एखाता मर्गिस, तपाईँलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर सोधेको। एखाता मर्गिस। गुड मर्निङ शुभ बिहानी नेपालीमा भन्नुपर्दा, हिब्रूमा भने बोकेर तोफ भनेर भनिन्छ भनेदेखि अघि मैले माथि भनिसकेँ तपाईँहरूलाई मनिषमाको कुरामा होइन। गुड मर्निङ शुभ बिहानी बोकेर तोफ भनेर हिब्रूमा भनिन्छ भनेदेखि बोकेर तोफ मनिषमा एफो है त आधा दाइन भनेर भन्यो भनेदेखि गुड मर्निङ कस्तो छ तिमीलाई, अहिलेसम्म कहाँ थियो भनेर सोधेको है। अब अर्को रह्यो गुड इभिनिङ एरेब तोफ, हिब्रूमा भन्नुपर्दा नेपालीमा शुभ सन्ध्या। गुड इभिनिङ एरेब तोफ भनेर हिब्रूमा भनिन्छ। अब यसको पनि सेन्टेन्स बनाऊ होइन। कसैको फोन आयो, फोन उठायो है, त्यसपछि कुरा गर्ने पर्ने भयो है। सलोम एरेब तोफ मनिषमा, नमस्कार गुड इभिनिङ कस्तो छ तपाईँलाई भनेर सोधेको है। यो भनेको चाहिँ सलोम
एरेब तोप मनिषमा भनेर सोधेको छ त्यो चाहिँ। अब अर्को रहौँ गुड आफ्टरनुन चेहराइम तोफ भनेर भनेको छ भनेदेखि हजुरहरूले कसरी भन्न सक्छ भनेदेखि मैले जस्ट एउटा सानो सानो छोटो छोटो इक्जाम्पल दिएको है यसमा। हजुरहरूले अरू पनि धेरै कुराहरू एड गरेर पनि बोल्न सक्नुहुन्छ। मैले त जस्ट एउटा मात्र इक्जाम्पल दिएको छु यहाँ हजुरहरूलाई। गुड आफ्टरनुन चेहराइम तोफ भनिन्छ हिब्रूमा भनेदेखि कसैलाई अब बाटोमा हिँड्दा भेट भयो होइन, अब भन्नुपर्ने भयो। अब चुपो लाएर अब सलोम भनेर मात्र बस्ने कुरा त भएन। अब गुड आफ्टरनुन छ भने गुड आफ्टरनुन भन्नु पऱ्यो होइन। अब मर्निङको टाइम छ भनेदेखि अब गुड मर्निङ भनेर भनिन्छ। त्यसै हिब्रूमा बोकर तोप भनेर भन्नु पऱ्यो होइन। केही त सोध्नु पऱ्यो, अब बाटोमा हिँडिराख्नु भएको छ होइन, गुड आफ्टरनुन दिउँसोमा टाइममा भेट भयो। गुड आफ्टरनुन भनेर भन्यो भनेदेखि हिब्रूमा तपाईँलाई कसरी भन्न सक्नुहुन्छ भन्दै चेहराइम तोफ। अब कहाँबाट आउनुभएको भन्नु पऱ्यो, मी एफो हैत मी एफो बात भनेर भन्न सकिन्छ है, कहाँबाट आउनुभएको। गुड नाइट अब सुत्नु जाने बेला भयो होइन, गुड नाइट लाइला तोप भनिन्छ हिब्रूमा शुभरात्रि नेपालीमा भयो होइन। गुड नाइट शुभरात्रि नेपालीमा, हिब्रूमा चाहिँ लाइला तोप भनिन्छ भनेदेखि अब तपाईँले बलबाइत अथवा इम्प्लोयर भनेको चाहिँ बलबाइत हो है हिब्रूमा। जस्तै अब कुनै पनि ठाउँमा जानुभएको छ, त्यो आफ्नो इम्प्लोयर काममा बस्नु भएको छ, इम्प्लोयरलाई अब गुड नाइट भन्नु पऱ्यो है तपाईँलाई हिब्रूमा। अब गुड नाइट त हिब्रूमा त लाइला तोप भनिन्छ। अब लाइला तोप भनेपछि के भने लाइला तोप भनेर मात्र सुत्नु जाने कुरा त भएन, तपाईँले अरू पनि केही शब्दहरू हाल्दाखेरि प्रेजेन्ट वे हुन्छ त्यसमा होइन। अब त्यसमा चाहिँ तपाईँहरूले के भन्न सक्नुहुन्छ भनेदेखि गुड नाइट शुभरात्रि हिब्रूमा भन्नुपर्दा लाइला तोपमा चाहिँ लाइला तोप सेलाख लिसन तोप होइन भनेर पनि भन्न सक्नुहुन्छ तपाईँहरूले। अर्को रह्यो कङ्ग्रेचुलेसन्स बधाई छ भनेर भन्नु पऱ्यो भने अब हिब्रूमा भन्नुपर्दा मजाल तोप भनेर भन्छ। जस्तै अब कस्तो भन्नु भनेदेखि तपाईँले एक्जाम पास गर्नुभयो है, अथवा एक्जाम सकेर आयो तपाईँको भनेदेखि तपाईँले के भन्नु पऱ्यो भनेदेखि हयोम निग्मा र मिफ्कान सेलाख तिम्रो एक्जाम सकियो अझ मजाल तोप बधाई छ, एक्जाम सकेकोमा बधाई छ भनेर भन्दैछ है मैले। हयोम निग्मा र मिफ्कान सेलाख मजाल तोप एक्जाम फाइनली सक्यो तपाईँको आज, बधाई छ तपाईँलाई भनेर भनेको है। अब गुड लक भन्नु पऱ्यो भनेदेखि बाचल खा। अब कोही काहीँ जाँदैछ, केही कुराहरू गर्दैछ, काम अथवा कुनै एक्जाम अथवा केही पुरा सामानहरू किन्न जाँदैछ, कुनै नयाँ काम गर्न जाँदैछ भनेदेखि गुड लक त भन्नुपर्ने हुन्छ हामीलाई होइन। भन्दाखेरि बाचल खा भनेर भन्ने गरिन्छ। सिएलाख बाचल खा भनेको चाहिँ तपाईँलाई गुड लक लागोस्, सिएलाख बाचल खा भनेको तपाईँलाई गुड लक लागोस्। केटा मान्छेलाई भन्नु छ भनेदेखि सिएलाख खा बाचल खा भनेर भन्ने गरिन्छ। अब रह्यो गुड स्याटरडे भनेको चाहिँ यहाँनिर कस्तो हुन्छ भन्दा रिलिजियस, अब जुइसहरूमा पनि रिलिजियस र नन रिलिजियस हुँदो रहेछन् होइन। अब रिलिजियस मान्छेहरूले चाहिँ फ्राइडे स्याटरडे चाहिँ अब सब्बात भनेर बार्ने गर्दछ होइन। त्यसमा चाहिँ न उनीहरूले गाडी घोडा चलाउँछन्, न उनीहरूले त्यसमा खाना पकाउँछन्, न कुनै इलेक्ट्रोनिक सम्बन्धी कुनै पार्ट्सहरूमा टचिङ गरेर हुन्छ नि कुराहरू गर्दछन्। उनीहरू बिहान दिउँसो दिनमा 3 टाइम प्रे गर्छन्, प्रे गरेर खाना खान्छन्, गफ गर्छन्, आफ्नो फ्यामिलीसँग बस्छन् होइन। कति कुराले भन्यो भने यो कुरा राम्रो पनि लाग्छ मलाई चाहिँ इजरायली जुइसहरूको चाहिँ। गुड स्याटरडे भनेको चाहिँ अब त्यस्तै हो, सबात सलोम भनेको चाहिँ तपाईँको शनिबार शुभ रहोस् होइन, राम्रो होस् भनेर भनेको त्यो चाहिँ सबात सुरु भयो भनेर भनेको। फ्राइडे अब गर्मी टाइम र जाडोको टाइम हेरेर हुन्छ होइन, त्यो टाइम हेरेर चाहिँ सब्बात सुरु भयो भनेपछि आज फ्राइडे यतिखेरबाट सुरु भएको सब्बात भोलि बेलुका चाहिँ जबसम्म अब अँध्यारो हुँदैन, अब टाइम हेरेर हुन्छ घडीको होइन, टाइम हेरेर यतिखेरसम्म चाहिँ सब्बात सकेको छैन भनेदेखि फ्राइडे इभिनिङको त्यो टाइमदेखि स्याटरडे इभिनिङको लास्ट जुन त्यो सब्बात नभनेको फ्राइडे स्याटरडे इभिनिङसम्मको टाइमलाई चाहिँ एउटा तोकेको घडीको टाइमसम्मको लागि चाहिँ सब्बात सलोम भनेर भन्ने गरिन्छ, सब्बात सलोम। अब त्यसको एउटा सेन्टेन्स म बनाउन जाँदैछु तपाईँहरूलाई। गुड स्याटरडेलाई इङ्ग्लिसमा गुड स्याटरडेलाई हिब्रूमा सब्बात सलोम भनिन्छ भनेदेखि सब्बात सलोमलाई सिएलाख सब्बात सलोम, तपाईँलाई सब्बात सलोम भनेर भनेको। अब अर्को पनि भन्न जाँदैछु म, तपाईँ कहाँ जाँदै हुनुहुन्छ सब्बातमा भनेर भन्यो भनेदेखि एफो आता ओलेख वा सब्बातमा कता जाँदै हुनुहुन्छ भनेर भनेको है। ह्याप्पी होलिडे ख्याक समय याख भनेको ह्याप्पी फेस्टिभल होइन, ह्याप्पी फेस्टिभल ह्याप्पी होलिडे भनेको चाहिँ ख्याक समय याख भनेर भनेको है। त्यो भनेको चाहिँ अब जस्तै अब तपाईँहरूको कुनै पनि फेस्टिभल आउँदैछ है, मानौ अब रोश हसना भनेको चाहिँ इजरायलको न्यू इयर हो है, रोश हसना मानिदियो है त।
रोससन आएको छ भनेदेखि अब तपाईँले भन्नु पऱ्यो तपाईँको साथीलाई, अब तपाईँ फ्यामिलीलाई नै भन्नु होइन, फ्यामिलीलाई भन्नु पऱ्यो भनेदेखि सिएलखेम खाक्समेयाखले कोल मिसपाखा। कोल मिसपाखा भनेको कोल भनेको पुरै, मिसपाखा भनेको परिवार है। सिएलखेम खाक्समेयाखले कोल मिसपाखा भनेर भनेको छु मैले तपाईँहरूलाई। हस् त, आजको सिरिजमा मैले तपाईँहरूलाई ग्रिटिङ्स यहाँ र मिटिङको बारेमा चाहिँ बरखोतहरूको थोरै शब्दहरू त्यहाँ निकालेर त्यसमध्ये पनि सेन्टेन्स बनाएर मैले तपाईँहरूलाई सुनाएको छु। आशा गर्दछु हजुरहरूले मैले पढाएको कुराहरू ध्यान दिएर सुन्नुभएको छ होला होइन। फेरि पनि दोहोऱ्याएर तेह्राएर हेर्नु होला, आफ्नो कपीमा नोट गरेर टिप्नु होला। मैले यहाँनिर एउटा मात्र सेन्टेन्स बनाएको छु होइन, धेरै कुनै पनि वर्ड्सहरूको सेन्टेन्सहरू बनाएको छैन मैले। हजुरहरूले योबाट धेरै सेन्टेन्सहरू बनाएर रिपिट गरेर पढ्न सक्नुहुन्छ। यदि हजुरहरूलाई हामीलाई कुनै पनि कुराहरू सोध्नुपर्ने भएदेखि होइन, अब हिब्रूको लागि चाहिँ हामीलाई यो पनि पढाइदिनुहोस् न म्याम